friend, good afternoon. Welcome to my YouTube channel. आज चाहिँ म यहाँ मङ्गलबारे बजार आएको छु र बजार चाहिँ म नआएको धेरै भएको छु र आज यसो मम्मीसँग आएको थिएँ र अनि यता चाहिँ गाउँ कस्तो भएछ भनेर यसो आएको। यहाँ पहिले चाहिँ मासु काट्ने लाइनदेखि उता चाहिँ पहिले चाहिँ यहाँ खोला थियो, तर अहिले चाहिँ नयाँ झुलुङ्गे पुल बनाएको रहेछ र म चाहिँ झुलुङ्गे पुलमा हिँड्नको लागि भिडियो बनाउँदैछु र अलिक परसम्म हिँडेर बनाउनु पर्यो भनेर सोचेर हेरेर आइरहेको छु र म चाहिँ यहाँदेखि फेरि यता घुरेर जान्छु र तपाईँलाई देखाउनेछु र म देखि जाँदैछु र यता चाहिँ अब म हिँड्दैछु गाइस, तपाईँलाई देखाउनेछु। यहाँ झुलुङ्गे पुल रहेछ, धेरै भएको थियो नआएको यतातिर, अनि आज चाहिँ यसो आएको। खाली नै नहुने क्या, यहाँ झुलुङ्गे पुल छ यतापट्टि, त्यहाँदेखि सानो छ। अनि म झुलुङ्गे पुलको भिडियो बनाइहाल्ने छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र म यसमा प्रवेश गर्दैछु। लगाइजाउँ चाहिँ अब यहाँ झुलुङ्गे पुलमा प्रवेश गर्दैछु, प्रवेश गर्न गइरहेको छु। चाहिँ मेरो युट्युब च्यानललाई साथ दिनु होला। यहाँ यता चाहिँ फेरि अहिले जे पनि आउन सक्छ गाइजहरू, सानो पुल छ, यसो गाडीसाडीहरू पनि आउन सक्छ, त्यसले म छिटो हिँड्नुपर्ने हुन्छ, माया नगर्नु होला। तपाईँहरूलाई यसो आगोलाई यसो एउटा भिडियो बनाऊँ कि भन्ने सोच्दै मैले गरेको। यता दृश्यहरू देख्न सक्नुहुन्छ, खोला छ मुनि होइन। म यता हेर्दैछु ल, म चाहिँ पुलमै छु र म अब फटाफट हिँड्नुपर्ने हुन्छ। यहाँ उयोहरू गाडीहरू आउन सक्छ, म फटाफट रुममा हिँड्छु, पुलबाट पार गर्छु र म यसरी झर्दैछु गाइजहरू। ल आजलाई यति नै, हस्त, धन्यवाद।